स्टक मार्केट एउटा यस्तो ठाउँ हो जसले रातरात महलको मान्छेलाई रोडमा र रोडको मान्छेलाई महलमा पुर्न सक्छ। अहिलेको समयमा लाखौं मानिसहरू स्टक मार्केटमा आकर्षित भएका छन्। कति मानिसहरू स्टक मार्केटलाई बुझेर जानेर यसमा घुसेका छन् भने कति मानिसहरू यसै देखा सिक्किममा स्टक मार्केटमा लागेका छन्। यदि दिमागको राम्रो प्रयोग गरेर सही स्टक छान्न सकियो भने गजब नै हुन्छ। तर यसको विपरीत हल्लाको पछाडि लागेर स्टक किन्न थाल्यो भने रोडमा जानको लागि तयार भएर बस्दा हुन्छ। आइमिन कङ्गालपति। स्टक मार्केट भन्ने बित्तिकै दिमागमा दुईवटा रङ आउँछ, एउटा रातो अनि अर्को हरियो। जब मार्केट बढ्छ तब दिमागले हरियो हरियो भन्छ, तर जब मार्केट ओह्रालो लाग्छ तब दिमागले रातो रातो भन्छ। स्टक मार्केट के नै हो र? रातोमा किन्ने अनि हरियो हुँदा सर्लक्क बेचेर पोर्टफोलियो खाली गराउने। मैले त स्टक मार्केट बुझेको छु भन्ने तपाईँलाई लाग्छ भने हस्त नमस्ते, तपाईँले अझै धेरै कुरा बुझ्न बाँकी नै छ। स्टक मार्केटको यस्ता यस्ता अनौठा र अविश्वसनीय तथ्यहरू छन् जसले तपाईँको होस उडाउनेछ। विश्वमा एउटा यस्तो स्टक एक्सचेन्ज पनि छ जहाँ चोरी डकैती र लुटपाट जस्ता आपराधिक कार्यमा लगानी गरिन्छ। यी चोरी डकैती र लुटपाटबाट प्राप्त धन सम्पत्ति लगानीको आधारमा बाँडिन्छ। यो कुन ठाउँको स्टक एक्सचेन्ज होला तपाईँलाई जिज्ञासा त लागिसकेको होला। तपाईँको जिज्ञासालाई हामी मेटाउनेछौँ। आजको यस भिडियोमा हामी स्टक मार्केटसँग सम्बन्धित 10 तथ्यहरू बताउनेछौँ। भिडियो हेरेर मजा लिनुहोस्। फ्याक्ट नम्बर 1, विश्वकै सबैभन्दा महँगो स्टक। नेपाली बजारमा सबैभन्दा महँगो स्टक राष्ट्रिय बिमा कम्पनी लिमिटेडको छ, जसको आज एक किताको लगभग 17,000 रुपियाँमा कारोबार भएको छ। विश्वमा एउटा यस्तो कम्पनी पनि छ जसको एक किता सेयर खरिद गर्न पुर्खेली सम्पत्ति बेचे पनि पुग्दैन। उक्त कम्पनी वोक्सार हाथवे हो, जसको आजको मितिमा एक किता सेयरको मूल्य करिब 4,73,364 छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा लगभग 5,65,79,149 जति हुन्छ। जम्मा एक किताको यति धेरै मूल्याखिर किन भयो भन्दा यो कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई लाभांश नै दिँदैन। वारेन बफेट उक्त कम्पनीका चेयरम्यान र सिइओ हुन्। यस कम्पनीले वृहत रूपमा अन्य धेरै कम्पनीहरूमा लगानी गर्छ। फ्याक्ट नम्बर 2, झुक्किएर खरबको सेयर कौडीको दाममा बिक्री। सेयर बजारको इतिहासमा एउटा यस्तो दिन पनि छ जहाँ खरबो पर्ने सेयरलाई कौडीको भावमा बिक्री गरियो। यो जानी जानी गरिएको घटना भने होइन। सन् 2005 एक कम अनुभवी जापानी बैङ्कको ट्रेडरले बिक्री अर्डर राख्ने बेलामा एक किता सेयरको करिब 6,40,000 यान राख्नु पर्नेमा झुक्किएर 6,40,000 सेयर प्रति किता एक यानका दरले राखेछ। जम्मा लगभग 5,00,000 3,000 करोड बराबरको सेयर झुक्किएर बिक्री गरियो। त्यो ट्रेडरको हालत के भयो होला त्यो अझै रहस्यमय छ। त्यसैले बिक्री वा खरिद अर्डर राख्ने बेलामा दोहोऱ्याएर जाँच गरेर मात्र अर्डर प्लेस गर्नुपर्छ, नत्र तपाईँको पनि यस्तै हालत होला। फ्याक्ट नम्बर 3, सेयर मार्केटलाई बुल र बियर मार्केट किन भनिन्छ? सेयर मार्केटलाई बुल र बियर मार्केट पनि भनिन्छ। जब बजार उकाल लाग्छ त्यसलाई बुल मार्केट भनिन्छ र यसको विपरीत जब बजार ओह्रालो लाग्छ यसलाई बियर मार्केट भनिन्छ। तर यसो भन्न किन थालियो त? सन् 1700 देखि 1800 को बिचमा अमेरिकाको क्यालिफोर्नियामा गोरु र भालुलाई मर्ने बेलासम्म लडाइन्थ्यो। त्यहाँ के देखियो भने गोरुले आक्रमण गर्दा माथितिर हान्छ र भालुले माथिबाट तलतिर आफ्नो पन्जाले झम्टिन्छ। यसरी मार्केटलाई बियर र बुल भन्ने व्यक्ति न्युयोर्कका चर्चित पत्रकार होरेस ग्रिल्ली हुन्। फ्याक्ट नम्बर 4, स्टक मार्केट कहिलेबाट प्रचलनमा आएको? स्टक मार्केटको पनि आफ्नो इतिहास छ। नेपाली स्टक मार्केटको इतिहास सन् 1937 विराटनगर जुट मिलद्वारा सेयर जारी गरेपछि सुरु हुन्छ। सन् 1994 जनवरी 13 तारिकका दिन पहिलोपटक नेप्से सबैको लागि खुला गरिएको थियो। तर विश्व बजारको इतिहास हेर्ने हो भने स्टक मार्केट 100 वर्ष पहिले स्थापित भइसकेको थियो। यो नयाँ होइन, प्राचीन हो। सन् 1602 नेदरल्यान्डको डच इस्ट इन्डिया कम्पनीले पहिलोपटक सेयर जारी गरेको थियो। उक्त कम्पनीले विभिन्न महादेशहरूमा गएर बहुमूल्य खनिज खोज तलास गर्थ्यो, जसमा जहाज डुब्ने, समुद्री लुटेराबाट लुटिने आदि जोखिमहरू थिए। लगानीको आधारमा मुनाफा बाँडफाँड गरिन्थ्यो। मानिसहरूले आफूले लगानी गरेको स्टक बेच्न पनि पाउँथे। कारोबार बढ्दै गएपछि एउटा ठुलो स्टक एक्सचेन्ज खडा भयो, जसको नाम एम्स्टर्ड्याम स्टक एक्सचेन्ज थियो र आज यो युरोनेक्स्ट स्टक एक्सचेन्जको नामले परिचित छ। फ्याक्ट नम्बर 5, लुटेराको स्टक एक्सचेन्ज। स्टकमा लगानी गर्नु कानुनी रूपमा एकदम मान्य छ। प्राय हामीले स्टक मार्केटमा कम्पनीको स्टक बोन्ड र म्युचुअल फन्डहरू खरिद बिक्री गर्न सक्छौँ। सबै कुरा कानुन सम्मत नै छन्।
तर विश्वमा एउटा यस्तो एक्सचेन्ज मार्केट पनि छ जहाँ चोरी डकैती र लुटपाट जस्ता कार्यमा लगानी गरिन्छ। यस्ता आपराधिक कार्यबाट आर्जन गरिएको धन सम्पत्ति लगानीको आधारमा बाँडफाँड गरिन्छ। यो कानुनी रूपमा स्थापित गरिएको एक्सचेन्ज मार्केट भने होइन, यस्तो अचम्मको एक्सचेन्ज मार्केट सोमालियामा छ। नेपालमा पनि यस्तो खालको एक्सचेन्ज मार्केट नहोला भन्न सकिन्न, त्यसैले एकदमै सावधान भएर लगानी गर्नुहोस्। फ्याक्ट नम्बर 6, स्टक मार्केट हरेक वर्ष 70% माथि नै जाने सम्भावना हुन्छ। स्टक मार्केट सधैँ एउटै रहँदैन, यो कहिले माथि जान्छ त कहिले तल झर्छ। सेयर बजार उकालो लागेको बेला सबै लगानीकर्ता खुसी हुँदै झन्झन लगानी गर्दै जान्छन्, तर बजार ओह्रालो लागेको बेला सबैजना जतिसक्दो छिटो आफ्नो स्टक बेचेर बजारबाट निस्किन हतारिन्छन्। सबैको चाहना स्टक मार्केट सधैँ हरियो होस् भन्ने नै हुन्छ। स्टक मार्केट मानिसको मनोविज्ञानले चल्छ। विश्वभरिका स्टक मार्केटको अध्ययनले के देखाउँछ भने हरेक वर्ष स्टक मार्केट बुलिस हुने सम्भावना 70% हुन्छ, यानि कि प्रत्येक वर्ष स्टक मार्केटले नयाँ उचाइ बनाउने सम्भावना 70% हुन्छ। फ्याक्ट नम्बर 7, एउटा व्यक्तिले कसरी स्टक मार्केटको अध्ययन गरेर अमेरिकाको हाइड्रोजन बमको बारेमा पत्ता लगाए। हाइड्रोजन बम र स्टक मार्केटको सम्बन्ध झट्ट हेर्दा कहीँ कतै देखिँदैन, तर अमेरिकामा घटेको यो घटनाले स्टक मार्केटले कसरी लुकेको जानकारी खोतलमा मद्दत गर्छ भन्ने कुरा प्रष्ट पार्छ। सन् 1950 अमेरिकामा हाइड्रोजन बम बनाउने फिजिसिस्टहरूलाई उक्त बममा प्रयोग गरिने रसायनको बारेमा बाहिरी मानिसहरूलाई जानकारी दिन पूर्ण निषेध गरिएको थियो, तर आम मानिसहरू हाइड्रोजन बम केले बन्छ होला भनेर उत्सुक थिए। अर्थशास्त्रका प्रोफेसर आर्मेन एल्कियनले स्टक मार्केटको विश्लेषण गरेर हाइड्रोजन बम बनाउन लिथियमको प्रयोग हुन्छ भनेर पत्ता लगाए। जति बेला हाइड्रोजन बमको निर्माण सक्रिय रूपमा हुन थाल्यो, लिथियम उत्पादन गर्ने कम्पनीको स्टक मूल्य आश्चर्य रूपमा बढ्न थाल्यो। उनले आफूले पत्ता लगाएको खोज सबैलाई बताउन चाहन्थे, तर अमेरिकन सरकारले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै निषेध गरिदियो। तर केही वर्षपछि स्थिति सामान्य भएपछि उनले आफ्नो खोज सार्वजनिक गरे। फ्याक्ट नम्बर 8, स्टक मार्केटसँग सम्बन्धित पुस्तकको इतिहास। प्रायःजसो धेरै मानिसहरू स्टक मार्केटको दुनियाँमा बिल्कुलै नयाँ छौ। स्टक मार्केटमा छिर्नु अघि त्यसको बारेमा राम्रोसँग अध्ययन गर्नपर्छ। ज्ञान आर्जनको सबभन्दा भरपर्दो माध्यम किताब हो। स्टक मार्केटसँग सम्बन्धित पुस्तक आज मात्र होइन, सयौँ वर्ष अगाडि पनि प्रकाशित गरिन्थ्यो। सबैभन्दा पुरानो स्टक मार्केटसँग सम्बन्धित पुस्तक कन्फ्युजन अफ कन्फ्युजन हो, जसलाई एक स्पेनिस लेखक जोसेफ डी लाभेगाले 300 वर्ष पहिले लेखेका थिए। यस पुस्तकमा केही यस्ता नियमहरू छन् जुन आज पनि लागू हुन्छ। ती नियमहरू यस प्रकार छन्। नम्बर 1, कहिले पनि कसैलाई स्टक किन्न वा बेच्न सल्लाह नदिनु र आफूले स्टक छान्ने बेलामा अरूबाट सुझाव नलिनु। नम्बर 2, आफ्नो नाफा र गल्ती दुवैलाई स्वीकार्नुहोस्। जब तपाईँ स्टक मार्केटमा आत्तिनुहुन्छ तपाईँले पैसा गुमाउने निश्चित नै छ, त्यसैले यसको लागि तयार रहनु। नम्बर 3, स्टक मार्केटमा नाफा कमाउनु भनेको लुकेको खजाना पाउनु बराबर हो। यो कहिले धेरै हुन्छ भने कहिले थोरै, त्यसैले नाफा भनेको नाफा नै हो, चाहे त्यो धेरै होस् अथवा थोरै। नम्बर 4, त्यो व्यक्ति जो स्टक मार्केटबाट धनी हुन चाहन्छ उसँग पैसा र सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्यता हुनुपर्छ। फ्याक्ट नम्बर 9, स्टिभ जब्स कसरी पुनः एप्पलका सिइओ बने। स्टिभ जब्सले सन् 1985 एप्पल कम्पनी सदाका लागि छाडे। त्यति बेला उनीसँग एप्पल कम्पनीको 11% सेयर थियो। एप्पलबाट निस्केपछि उनले आफ्नै कम्पनी खोलेका थिए, तर पनि उनी पुनः एप्पलका सिइओ बन्न चाहन्थे। यसको लागि उनले एउटा रणनीति अप्नाए। उनले सन् 1997 आफूसँग भएको सेयरमध्ये 15 लाख किता सेयर एकैचोटि बेचिदिए। यसले गर्दा एप्पल कम्पनीको स्टक मूल्य सन् 1985 सबैभन्दा तलको मूल्यमा आयो। स्टिभ जब्सले बोर्डलाई आफू सिइओ भएमा एप्पलको स्टक मूल्य फेरि माथि उठ्नेछ भनेर विश्वास दिलाएर गिल एमेलियालाई पदमुक्त गरी आफू सिइओ बने। फ्याक्ट नम्बर 10, टाइर सुट नलगाएसम्म यो स्टक मार्केटमा छिर्न मनाही छ। यदि तपाईँले सुट र टाई लगाउनुहुन्न भने तपाईँ अमेरिकाको वाल स्ट्रिटमा प्रवेश गर्न पाउनुहुन्न। वाल स्ट्रिट भनेको अमेरिकाको स्टक मार्केटको कारोबार हुने ठाउँ हो। यहाँको नियम अनुसार टाइर सुट नलगाउने व्यक्ति अनप्रोफेसनल देखिन्छ। एउटा स्टक व्यापारीले जहिले पनि टाइर सुट लगाउनुपर्छ, यसले राम्रो इम्प्रेसन पार्छ भन्ने यहाँको बुझाइ छ, तर बिस्तारै यो नियम परिवर्तन हुँदैछ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि
तलको रातो बटन थिचेर गोनिसालाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।